सबैजनालाई नमस्कार। म दाङबाट एचएन पाण्डे। आज मैले यहाँहरूमाझ माध्यमिक शिक्षा पाठ्यक्रम 2076 ले कक्षा 11 को पाठ्यपुस्तक अन्तर्गत बाह्य मूल्याङ्कन अन्तर्गतको भाषिक सिप विकासका लागि 2 अङ्क भारको निर्धारण गरेको शब्द स्रोतका बारेमा विभिन्न सामग्रीलाई लिएर उपस्थित भएको छु। सबैभन्दा पहिले अब शब्दलाई स्रोतका आधारमा विभाजन गरेर अध्ययन गरिन्छ। त्यसैले मैले शब्द स्रोतलाई प्रष्ट पार्ने प्रयत्न गर्दछु। नेपाली भाषाको शब्द भण्डार प्राय संस्कृत भाषाकै शब्दहरूले भरिएको छ। नेपाली भाषाका केही शब्दहरू अन्य भाषाबाट पनि आएका छन्। यसै आधारमा नेपाली भाषाका शब्दहरूलाई तत्सम, तद्भव र आगन्तुक गरी 3 प्रकारमा बाँड्न सकिन्छ। तत्सम र तद्भव शब्दलाई नेपालीका मौलिक शब्द पनि भनिने हुँदा कहीँ कतै तत्सम, तद्भव र आगन्तुक शब्द नभनेर मौलिक र आगन्तुक शब्द पनि भन्ने गरेको पाइन्छ। अब तत्सम शब्द के हो, तत्सम शब्द कसरी बनेको हुन्छ, तत्सम शब्द पहिचान गर्ने आधार के हो, यसतर्फ लागौं। तत् प्लस सम बराबर तत्सम हुन्छ। तत्को अर्थ हो त्यो, तत्को अर्थ त्यो र समको अर्थ उस्तै भन्ने हुन्छ। यसरी हेर्दा तत्समको अर्थ पहिले भए जस्तै भन्ने हुन्छ। संस्कृत भाषाबाट जस्ताको तस्तै नेपालीमा आएका शब्दलाई तत्सम शब्द भनिन्छ। तत्सम शब्दहरूको हिज्जे सामान्यतया फेरिएको हुँदैन, यानि कि संस्कृतमा जसरी लेखिन्छ त्यसै गरी लेख्ने गरिन्छ। नेपालीमा संस्कृतबाट जस्ताको तस्तै आएका त्यस्ता शब्दहरूलाई संस्कृतमा जस्तो वर्ण विन्यास हुन्छ नेपालीमा पनि सामान्यतया त्यसै गरी लेख्ने गरिन्छ। जस्तै अग्नि, त्रिशूल, पुष्प, ज्योति, प्रकाश, ज्ञान, अक्षर, अभिनेत्री, उपस्थिति, एकाङ्की, तिथि, वाणी, शिव, षड्यन्त्र, सम्राट, अनि त्यसै गरी अधिक, शिरीष, निर्वाण, नितम्ब, अर्थ, इन्द्रिय, क्रान्ति, सुसुप्त, पति, ईश्वर, कमल, ऋषि, सारथी, पुष्टि, तीक्ष्ण, अनि त्यसै गरी प्रीति, शील, श्रेय, ईश, कीट, क्रीडा, क्षीण, गीति, ग्रीष्म, जीव, टीका, पीडा, दीक्षा, नीति, पीयूष, विभत्स, वीर, अनि त्यसै गरी शीत, शीर्षक, चित्कार, भीष्म, मीन, मीमांसा, सीता, सीमा, स्वीकृति, न्यून, स्तूप, मूल्य, मूर्ख, भूमि, शून्य, सूक्ष्म, सूत्र आदि यी तत्सम शब्दका उदाहरणहरू हुन्। अब हामीले तत्सम शब्द यी र यति छन् भनेर शब्दहरू याद गर्न, कण्ठस्थ गर्न सक्दैनौं। तसर्थ तत्सम शब्द पहिचान गर्ने सूत्र यानि कि आधारहरू के छन् त यसतर्फ लागौं। तत्सम शब्द पहिचानका आधारहरूतर्फ पहिलो आधार हो संस्कृतबाट जस्ताको तस्तै नेपालीमा आएका शब्दहरू तत्सम शब्द हुन् भन्ने आधार हो। संस्कृत शब्दलाई चिनिन्छ भने त्यसलाई हामी तत्सम शब्द भन्छौं। र अर्को आधार छ य, ण, अनि त्यसै गरी मोटो स, पेट काटेको स, क्ष, त्र, ज्ञ र ऋ यी वर्णहरू प्रयोग भएका शब्दहरू तत्सम शब्द हुन्। जस्तै कञ्चन, कञ्चनमा य प्रयोग भएको छ, यहाँ हामीले अगाडि य प्रयोग भएपछि
तत्सम हुन्छ भनेका छौँ। त्यसैले यो कञ्चन शब्द तत्सम शब्द भयो। त्यसै गरी अर्को छ व्यञ्जन, यो पनि सोही कारणले नै तत्सम भयो। त्यसै गरी कृष्ण, यहाँ पेट काटेको छ र अण प्रयोग भएको छ। त्यसै गरी पिण्डमा अण प्रयोग भएको छ। त्यसै गरी शिशिरमा मोटो स प्रयोग भएको छ। त्यसै गरी क्षेत्रमा क्ष र त्र प्रयोग भएको छ। त्यसै गरी त्रिशूलमा त्र अनि मोटो स प्रयोग भएको छ। विज्ञानमा विज्ञान पनि हो, विज्ञानमा के प्रयोग भएको छ भने यहाँ वास्तवमा विज्ञान र वर्षा जस्ता यी वर्णहरू यो उदाहरण अन्तर्गत नपरे पनि तत्सम शब्द त हुन् नै। यी कुराहरू पछाडि आउलान्, तर यहाँ चाहिँ ब उच्चारण हुने तर ओ लेखिने भएको कारणले गर्दा यी तत्सममा आएका हुन्। यसलाई यो नियममा अहिले के गरौँ त, राख्छौँ। किन राख्छौँ? ओ र ज्ञको कुरा त फरक छ। ज्ञ आएको छ नि त, यहाँ हामीले अगाडि ज्ञ आयो भने के भनेका छौँ? तत्सम भनेका छौँ। मैले भन्न खोजेको यहाँ दुईवटा कारण छन्। एउटा ज्ञ आएको छ, यस्ता थुप्रै छन् है, शब्द आदिमा शब्द मध्यमा दीर्घ हुने कुराहरू पनि आउँछन्। तर अहिले यो नियम अन्तर्गत गएर हामीले हेर्दा के त यो शब्दमा ज्ञ आएको छ, त्यसैले तत्सम हो, यति बुझौँ। र यहाँ पेट काटेको स आएको छ, त्यसैले यो पनि तत्सम नै हो। त्यसै गरी अर्को आधार छ स्र। यदि यो स्र यो चाहिँ प्रयोग भएको कुनै शब्द छ भने हामीले त्यो शब्दलाई पनि तत्सम शब्द भन्छौँ। जस्तै स्र, श्रीमान, श्रीधर, श्रम, आश्रय, श्रोता, श्रवण अनि श्रमिक, यस्ता शब्दहरू पनि के हुन्छन् त? तत्सम शब्द हुन्छन्। त्यसै गरी अर्को आधार छ रि वा रिकार लागेका शब्द तत्सम हुन्छन्। जस्तै गरेर ऋषभ, ऋचा, ऋजु, ऋण अनि ऋग्वेद अनि त्यसै गरेर कृषक, यसमा पनि रिकार छ, कृषक। अब पेट काटेको स त आयो माथि नै, यसको उदाहरण यसको नियम हामीले पढिसकेका छौँ। त्यो भन्दा पनि यहाँ रिकारको कुरा छ, रीको कुरा छ, कृ आएको छ। त्यसै गरी कृषक, कृषि, नृत्य, नेतृत्व, यिनीहरू चाहिँ के हुन् त? रि र रिकार लागेका शब्दहरू भएका कारणले गर्दा यी जम्मै शब्दहरू के हुन् त? तत्सम शब्द हुन्। त्यसै गरी अर्को आधार छ तत्सम शब्द पहिचान गर्ने आधारमा रेफ भन्दा अगाडि, यदि रेफ भन्दा अगाडि दीर्घ आएका शब्दहरू छन् भने ती के हुन् त? तत्सम हुन्। जस्तो रेफ भनेको घको माथि रेफ छ, यसको अगाडि दीर्घ आएको छ दी, त्यसैले दीर्घ तत्सम भयो। सूर्य सोही कारणले तत्सम भयो। जीर्ण त्यो पनि सोही कारण भयो। त्यसै गरी तीर्थ, पूर्व, किर्ण अनि पूर्ण, यी शब्द चाहिँ तत्सम शब्द हुन्। अब त्यसै गरी तत्सम शब्द पहिचान गर्ने अर्को आधार हो श्रीबिन्दु प्रयोग भएका शब्दहरू तत्सम शब्द हुन्। जस्तै श्रीबिन्दु, संरचना, सको माथि श्रीबिन्दु छ, संयोग, संलग्न, संयम, संवाद, संहार, संसार, वंश इत्यादि, यी शब्दहरू पनि तत्सम हुन्। त्यसै गरी तत्सम शब्द पहिचान गर्ने अर्को आधार हो ब उच्चारण हुने तर व लेखिने। मैले पहिलो आधारमा केही वर्षा भन्ने शब्दको बारेमा केही भनेको थिएँ, यहाँ त्यो उदाहरण आउँछ। अब ती बाहेकका अन्य उदाहरण पनि यहाँ छन्। यदि उच्चारण चाहिँ ब उच्चारण हुन्छ तर लेख्दा ओ लेखिन्छ भने ब उच्चारण हुने तर ओ लेखिने जम्मै शब्दहरू के हुन् त? तत्सम शब्द हुन्। जस्तै हामीले लेख्दा वातावरण लेख्छौँ तर भन्दाखेरि वातावरण भन्छौँ। ओ लेखिने तर ब उच्चारण हुने। विकास, विशाल, विज्ञान, विनाश, विजय, विद्यालय, वर्षा इत्यादि शब्दहरू चाहिँ तत्सम शब्द हुन्। त्यसै गरेर क्षतिपूर्ति दीर्घी भवन, अहिले त यो क्षतिपूर्ति दीर्घी भवन को कुरालाई अहिले पछिल्लो अवस्थामा चाहिँ त्यति मानिएको छैन। जे जसो भए पनि रसो लेख्ने भनिएको छ। केही शब्दहरू अर्थमा फरक नआउने शब्दहरूलाई चाहिँ रसो लेख्ने भनिएको छ। अनेक अर्थ नदिने त्यस्ता शब्दहरू छन् भने अब क्षतिपूर्ति दीर्घी भवन जस्तै दुग्धको दूध हुन्छ। यो क्षतिपूर्ति दीर्घी भवन भनेको के हो त भने यहाँ दुग्ध तत्सम शब्दबाट के त? दुग्ध तत्सम शब्दबाट नेपालीमा आउँदा दूध भयो। यो दूध रस्व नलेखेर यो ग को क्षति भएको छ। दूध बन्दाखेरि ग को क्षति भएको छ, ग हराएको छ, लोप भएको छ। यसको क्षतिपूर्ति दिनको लागि यो दुलाई दीर्घ गराइदिनु पर्छ भनेर चाहिँ यो क्षतिपूर्ति दीर्घी भवनको नियम आएको हो। त्यसैले यसरी दुग्धबाट दूध बनेको छ, दीर्घ लेखिएको छ। र इच्छार्थक क्रियापद
खाउन जाउन बाहेक। क्षतिपूर्ति दीर्घी भवनलाई मानेर दीर्घ लेखिने दूध जस्ता शब्द र इच्छार्थक क्रियापद खाउन जाउन बाहेक शब्दको सुरुमा र बीचमा दीर्घ इकार वा उकार लागेका शब्दहरू तत्सम शब्द हुन्। क्षतिपूर्ति दीर्घी भवनको कारणले गर्दा दीर्घ भएका शब्दलाई तत्सम मानिँदैन, दूध तत्सम होइन। त्यसै गरी खाउन पनि तत्सम होइन, तर अन्य जस्तो भूमि भू शब्दको सुरुमा दीर्घ छ, भूत पनि सुरुमा दीर्घ छ। शब्दको सुरुमा र बीचमा दीर्घ हुने अन्य ती शब्दहरू छन् भने तिनीहरू पनि तत्सम हुन्छन्। उदाहरणका रूपमा तत्सम शब्दको उदाहरण हेरौँ त। दूध र खाउन चाहिँ तत्सम होइन नै। फेरि अन्य जस्तो भूमि भूत शीतल सीता पीडा दीक्षा नीति पीयूष सजीव अतीत नवीन निर्भीक संकीर्ण अजीर्ण प्राचीन आशातीत अभूत यी शब्दहरू चाहिँ तत्सम शब्द हुन्। त्यसै गरेर अब अर्को हाम्रो आधारमा जाउँ। अभि अति अनु उत उप सु सम बि जस्ता उपसर्ग लागेका शब्दहरू तत्सम शब्द हुन्। जस्तै अभिनय है, अभि उपसर्ग लागेको छ। अभिमान अभि उपसर्ग लागेको छ। अतिक्रमण अति उपसर्ग लागेको छ। अतिवादी अति उपसर्ग लागेको छ। अनुगमन अनु उपसर्ग लागेको छ। अनुशासनमा पनि अनु उपसर्ग लागेको छ। त्यसै गरी उच्चारणमा उत उपसर्ग लागेको छ। त्यसै गरी उत्पत्तिमा पनि उत उपसर्ग लागेको छ। अनि उपकारमा उप उपसर्ग लागेको छ। उपभोगमा पनि उप उपसर्ग लागेको छ। सुदिनमा सु उपसर्ग लागेको छ। सुकर्ममा पनि सु उपसर्ग लागेको छ। त्यसै गरी सम्पूर्ण सम्मानमा चाहिँ सम उपसर्ग लागेको छ। त्यसै गरी संकीर्णमा पनि हामीले माथि पढेको जस्तै सम उपसर्ग लागेको छ। त्यसै गरी विदेशमा बि उपसर्ग लागेको छ। विनय विकल्पमा पनि बि उपसर्ग लागेको देखिन्छ। त्यसैले अभि अति अनु उत उप सु सम बि उपसर्ग लागेका शब्दहरू छन् भने ती शब्दहरूलाई पनि हामी के भन्छौँ त तत्सम शब्द भन्छौँ। र यसै गरी अर्को छ नियम। उपसर्गको कुरा त हामी सकायौं। अब अन अक अनिय इय इन इक इत त ता ती र य जस्ता प्रत्यय लागेका शब्दहरू तत्सम शब्द हुन्। अब प्रत्यय पनि ख्याल गर्नु पर्यो। जस्तै करण, करण चाहिँ करणमा अन प्रत्यय लागेको छ। क्रि प्लस अन करण हुन्छ हैन। अनि त्यसै गरी दर्शन दृश्य प्लस अन दर्शन हुन्छ अन लागेको। अब त्यसै गरी भवनको भू प्लस अन भवन हुन्छ। वचनको चाहिँ वच प्लस अन वचन हुन्छ। दर्शकको चाहिँ दृश्य प्लस अक दर्शक हुन्छ। पूजकको चाहिँ पूज प्लस अक पूजक हुन्छ। पूज प्लस अक पूजक हुन्छ। माननीयको चाहिँ मान प्लस अनिय माननीय हुन्छ। दर्शनीयको चाहिँ दृश्य प्लस अनिय दर्शनीय हुन्छ। पठनीयको चाहिँ पठ प्लस अनिय पठनीय हुन्छ। स्वर्गीयको चाहिँ स्वर्ग प्लस इय स्वर्गीय हुन्छ। नवीनको चाहिँ के हुन्छ त भने नव प्लस इन नवीन हुन्छ। युगिनको के हुन्छ त भने युग प्लस इन युगिन। त्यसै गरी नैतिकको नीति प्लस इक नैतिक। अनि त्यसै गरी सामाजिक चाहिँ समाज प्लस इक। कृतको चाहिँ कृ प्लस त। अनि मृतको मृ प्लस त। गतको गम प्लस त। मुक्तको मुच प्लस त। कर्ताको कृ प्लस ता। नेताको नि प्लस ता। श्रोताको श्रु प्लस ता। वक्ताको बच प्लस ता। त्यसै गरी गतिको गम प्लस ती। मतिको मन प्लस ती। बुद्धिको बुध प्लस ती। कृतिको कृ प्लस ती। पूज्यको पुज प्लस य। त्यसै गरी दृश्यको दृश्य प्लस य। कार्यको कृ प्लस य। त्यसै गरी गद्यको चाहिँ गद प्लस य। वाच्यको वाच प्लस य। अनि त्यसै गरी चाहिँ पाठ्यको चाहिँ पाठ प्लस य। अनि त्यसै गरी हास्यको चाहिँ हास प्लस य। यसरी चाहिँ अन अक अनिय इय इन इक इत त ता ती य प्रत्यय लागेका जम्मै शब्दहरू के हुन्छन् त तत्सम मानिन्छन्, तत्सम शब्द हुन्छन्। यो अर्को आधार भयो। त्यसै गरी तत्सम शब्द पहिचान गर्ने अर्को आधारतर्फ जाउँ हामी।
विसर्ग लागेका शब्द तत्सम हुन्छन्। यदि विसर्ग लागेका शब्द छन् भने तत्सम हुन्छन्। जस्तै गरी विसर्ग भनेको सँगै दुईटा थोप्ला छन् नि हैन, प्रायमा चाहिँ दुईटा थोप्ला आएको छ, विसर्ग लागेको छ, प्राय शब्द चाहिँ के भयो त तत्सम भयो। पुनः हो, यो पुनः लेखेको छ, दुईटा थोप्ला राखेको छ, यो विसर्ग हो, विसर्गको चिन्ह हो यो। अनि दुःख भयो, अनि कर्मश भयो, यस्ता विसर्ग लागेका शब्द पनि के हुन्छन् तत्सम शब्द हुन्छन्। त्यसैगरी सन्धि भएका अधिकांश शब्द तत्सम हुन्छन्। सन्धि युक्त शब्दहरु चाहिँ के हुने भयो त तत्सम हुने भयो। जस्तो अत्याचार सन्धियुक्त शब्द हो, सन्धि भएर निर्माण भएको शब्द हो। अति प्लस आचार अत्याचार, अत्याचार चाहिँ तत्सम शब्द भयो। त्यसैगरी अत्यावश्यक अति प्लस आवश्यक अत्यावश्यक, हिम प्लस आलय हिमालय, अनि हर्षोल्लासको हर्ष प्लस उल्लास हर्षोल्लास, अनि त्यसै गरेर सरो प्लस वरमा चाहिँ सरह प्लस वर, अनि वयो वृद्धमा चाहिँ वयः प्लस वृद्ध। यसरी चाहिँ हामीले चाहिँ सन्धियुक्त शब्दलाई पनि तत्सम शब्द मान्छौं। अर्को आधार छ अव्यय बाहेकका अन्य शब्दमा ह्रस्व इकार आउने। अव्यय बाहेकका अन्य शब्दमा ह्रस्व इकार आउने शब्द के हुन् त तत्सम हुन्। जस्तै रुचि ह्रस्व लेखिएको छ हैन, यो चाहिँ अव्यय होइन। अव्यय भनेको क्रिया विशेषणमा नपर्ने भनेको है। रुचि के त रुचि नामका रूपमा प्रयोग हुन्छ। त्रुटि यो पनि के त अव्यय होइन, तर किन ह्रस्व लेखियो त भने तत्सम भएर। अनि कोटि, विधि, निधि, अनि त्यसै गरेर वृद्धि, सिद्धि, सारथी, स्तुति, छवि, शशि, कृति, मणि, दृष्टि, रवि आदि शब्दहरू चाहिँ के हुन् तत्सम शब्द हुन्। अब हामीले सामान्यतया तत्सम शब्द पहिचान गर्ने केही आधारहरू केही नियमहरू थाहा पाइसकेपछि अब हामीले तद्भव शब्द के हो र तद्भव शब्द कसरी पहिचान गर्ने भन्नेतर्फ लागौं। तद्भव शब्द कसरी बनेको हुन्छ, तद्भव शब्द कसरी पहिचान गर्ने चिन्ने भन्ने कुरा अब पढौं। तत् प्लस भव बराबर के हुन्छ त तद्भव हुन्छ। तत् प्लस भव तद्भव हुन्छ। संस्कृतमा तत्को अर्थ त्यो भन्ने हुन्छ भने भवको अर्थ हुने भन्ने हुन्छ। तद्भवको अर्थ त्यसबाट आएको भन्ने हुन्छ। संस्कृत भाषाबाट विभिन्न चरणहरूमा परिवर्तित र विकसित हुँदै संस्कृत भाषाका केही रूप, ध्वनि, मात्रा आदिमा आंशिक परिवर्तन भई आएका शब्दलाई तद्भव शब्द भनिन्छ। अब तद्भव शब्द सामान्यतया संस्कृतबाट प्राकृत हुँदै नेपालीमा आएका हुन्छन्। संस्कृतबाट नेपालीमा आएका परिवर्तन भएर आएका शब्द तद्भव हुन् है। संस्कृतबाट जस्ताको तस्तै आयो भने ती तत्सम भए, संस्कृतबाट केही रूपमा परिवर्तन भएर आयो भने ती चाहिँ के हुन् त तद्भव शब्द हुन्। अब हेरौं, संस्कृतबाट जस्तो संस्कृतमा अग्नि भनिन्छ त्यो प्राकृत भयो, अग्नि भयो, अनि बल्ल नेपालीमा आगो भयो है। यस्ता उदाहरण छन्। मैले सबै उदाहरण यहाँ मैले तपाईहरुलाई यहाँ सुनाएन। जस्तो हातको कुरा गरौं, हस्तबाट, यो त हेर्नुस् त हस्तबाट, यो संस्कृतमा हस्त भनिन्थ्यो, प्राकृतमा हत्थ हुँदै चाहिँ के आयो त हात बन्यो। यो हात चाहिँ के भयो नेपाली शब्द भयो। यसरी चाहिँ यसलाई नेपाली शब्दलाई नै हामी के भन्छौं तद्भव शब्द भन्छौं। त्यसैगरी तद्भव बनेका केही नेपाली शब्दहरू तिनका संस्कृतका मूल सहित तल दिएका छन्। यी हेर्न सकिन्छ। संस्कृतमा चाहिँ अश्रु भनिन्छ, यी नेपालीमा आँसु आयो तद्भव भयो, नेपाली भयो। आषाढ असार भयो, कर्ण कान भयो, काष्ठ काठ भयो, कीट किरो भयो, छत्र छाता भयो इत्यादि कुराहरू चाहिँ छन्। मैले सामान्यतया तपाईहरुलाई देखाए। यी कुराहरू तपाईले हेर्नुस्, पढ्नुस्, बुझ्नुस्। के भन्न खोजिएको हो भने संस्कृतमा जे भनिन्छ, जे लेखिन्छ जस्ताको तस्तै आयो नेपालीमा भने त्यो तत्सम भयो। तर रूपमा परिवर्तन भएर आयो भने चाहिँ के भयो त परिवर्तन भएर आएको शब्द चाहिँ तद्भव भयो है। अब नोट, एउटा सामान्य नोट हेर्नुस्। तत्सम र आगन्तुक बाहेकका स्रोत नखुल्ने, तत्सम र आगन्तुक बाहेकका स्रोत नखुल्ने सबै नेपाली शब्दहरू के हुन् त तद्भव हुन्, तद्भव मानिन्छ। यदि कुनै शब्द तत्सम पनि होइन, त्यो आगन्तुक पनि होइन भनेपछि अरु स्रोत खुलेन भने हामी त्यसलाई के भन्छौं तद्भव शब्द भन्छौं। यो कुरा चाहिँ राम्रोसँग ख्याल गर्नु होला।
अब जाउँ तद्भव शब्द पहिचानका आधारहरू के हुन् त? हामीले शब्द घोकेर त हामी अब कति हजारौं लाखौं शब्दहरू छन्, ती शब्दहरू घोकेर त हामी थाहा पाउँदैनौँ। त्यसैले नियम थाहा पाउनुपर्छ। तद्भव शब्द जान्ने नियम के हो त भने पहिलो नम्बरको हेर्नुहोस्, संस्कृत भाषाबाट परिवर्तन भई आएका शब्दहरू हुन् कि होइनन् त्यो पहिचान गर्ने। यदि परिवर्तन भएर आएका छन् भने ती तद्भव हुन्, यो पहिलो आधार हो भने। अब दोस्रो आधारतर्फ जाउँ, तद्भव शब्द पहिचान गर्ने आधारतर्फ हेर्नुहोस् त, तत्सम शब्दमा अनुनासिक, जस्तो तत्सम शब्दमा चाहिँ अनुनासिक ङ य अण न म उच्चारण भएका शब्द तद्भव भन्दा चन्द्रबिन्दुमा परिवर्तन हुन्छन्। त्यसैले चन्द्रबिन्दु लागेका, हेर्नु है, चन्द्रबिन्दु लागेका सबै शब्द तद्भव शब्द हुन्। जस्तै संकीर्ण, यी संस्कृतमा त अनुनासिक यो म आयो हैन, अब यो संकीर्णबाट नेपालीमा आउँदा साँघुरो भएको छ अनि यहाँ चन्द्रबिन्दु लागेको छ। यसरी चन्द्रबिन्दु लाग्यो भने के हुन्छ त भने यो तद्भव शब्द हुन्छ। 5 यो अलि कालो बनाइएको, अलि बोल्ड बनाइएका, अलि हाइलाइट गरिएका यी शब्दहरू चाहिँ के हुन् त तद्भव हुन् है। त्यसैगरी स्कन्धबाट काँध भयो हैन, अनि त्यसैगरी कण्टकबाट काँडा भयो, कण्ठबाट घाँटी भयो, दन्तबाट दाँत भयो, दण्डबाट डाँड भयो, सण्ठबाट स्वाठ भयो, अङ्गुलबाट औंला भयो। यी चन्द्रबिन्दु प्रयोग भएका यी शब्दहरू चाहिँ के भए त तद्भव शब्द भए। त्यसैगरी अर्को नियम छ, शिरबिन्दु लागेका शब्द पनि नासिक्य ध्वनि उच्चारण हुन्छन्। शिरबिन्दु लागेका शब्द पनि नासिक्य ध्वनि उच्चारण हुन्छन्। ती तद्भवमा परिवर्तन हुँदा, अब शिरबिन्दु लागेका शब्द त तत्सम हुने र अब ती तद्भवमा परिवर्तन हुँदा चाहिँ चन्द्रबिन्दु लाग्छ र तद्भव शब्द निर्माण हुन्छ। जस्तै हंस, यो तत्सम शब्द हो, शिरबिन्दु लागेको छ। यो नेपालीमा आउँदा शिरबिन्दुको ठाउँमा के हुँदो रहेछ, अब चाहिँ यहाँ चन्द्रबिन्दु भयो। हंसबाट हाँस भयो, यो चाहिँ तद्भव भयो नेपाली। वंशबाट बाँस भयो, वंशीबाट बाँसुरी भयो। यसरी चाहिँ चन्द्रबिन्दु लाग्छन् र तद्भव बन्छन्। अर्को आधार छ, तत्सम शब्दमा ओ लेखिने शब्द तद्भव भन्दा ब मा परिवर्तन हुन्छ। अर्को शब्दमा भन्दा ब लेखिने र ब नै उच्चारण हुने शब्द तद्भव शब्द हुन्। ब लेखिने र ब नै उच्चारण हुने, जस्तै वर्षान्त, यो चाहिँ वर्षान्त भन्छौ, वर्षान्त भन्दैनौ, यो चाहिँ तत्सम भयो। किनकि ओ लेखिन्छ ब उच्चारण हुन्छ भने तत्सम भयो, तर ब लेखिन्छ ब नै उच्चारण हुन्छ। बर्खान्त लेखिएको छ, बर्खान्त नै उच्चारण हुन्छ। त्यसैगरी बर्खा लेखिएको छ, बर्खा नै उच्चारण हुन्छ। यहाँ वर्षा लेखेर वर्षा लेखेर वर्षा उच्चारण गर्छ भने यो चाहिँ तत्सम भयो, तर हामीले यहाँ चाहिँ बर्खा लेखेर बर्खा नै उच्चारण गरेका छौं। त्यसैगरी बेहुलो, त्यसैगरी बेहुली, त्यसैगरी बाँदर हैन, यस्ता चाहिँ शब्दहरू ब नै लेखिने ब नै उच्चारण हुने शब्द भयो भने ती पनि तद्भव शब्द हुन्छन्। तर व लेखिने तर ब उच्चारण भयो भने ती तद्भव हुँदैनन्, तत्सम हुन्छन्। अब अर्कोमा जाउँ, अर्को आधारमा जाउँ, हामी तद्भव शब्द पहिचान गर्ने अर्को आधारमा हामी प्रवेश गरौँ। तत्सम शब्दमा देखिने तालव्य स, मोटो स र मूर्धन्य पेट काटेको जुन स छ, तद्भव शब्द भन्दा दन्त्य स अथवा पातलो स मा परिवर्तन हुन्छन्। तत्सम शब्दमा मोटो स र पेट काटेको स प्रयोग हुन्छ, ती तद्भव भन्दा पातलो स मा परिवर्तन हुन्छन्। जस्तै श्रावणलाई साउन, आश्विन असोज, आषाढ असार, मार्गशीर्ष मङ्सिर, पौष पेट काटेको छ, पुष भएको छ हैन, कृषक किसान है आदि, यसरी चाहिँ परिवर्तन हुन्छन्। यसरी परिवर्तन भएका यी शब्द चाहिँ के हुन् त तद्भव शब्द हुन्। त्यसैगरी मूर्धन्य स यानी कि पेट काटेको स ख मा परिवर्तन भएमा, मूर्धन्य स चाहिँ के त ख मा परिवर्तन भएमा तद्भव शब्द हुन्छ। जस्तै षडानन्द पेट काटेको स छ, यसलाई हामी खडानन्द बनायो भने ख भयो भने चाहिँ के भयो त यो तद्भव भयो। वर्षा बर्खा त धेरै तद्भव, वर्षान्त बर्खान्त यसरी। अर्को नियम छ, तत्सम शब्दको य तद्भव शब्द भन्दा ज मा परिवर्तन हुन्छ। जस्तै कार्यलाई हामी कहिलेकाहीँ कार्य भन्छौं भने कार्य शब्द चाहिँ तद्भव भयो। त्यसैगरी
सूर्य छ भने सूर्य है, सूर्य ज य चाहिँ जमा परिवर्तन भएको छ, रेफको कुरा हुँदैन यस्तामा है। य र जको नियमले रेफलाई चाहिँ जिताउँछ। अनि यजमान जजमान, योगी जोगी, यज्ञ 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 है। अनि त्यसै गरी संयोग संयोग, यमराज जेमराज यसरी परिवर्तन हुन्छन् भने यी चाहिँ तद्भव शब्द हुन्छन्, तद्भवीकरण भएका शब्दहरू यिनीहरू। त्यसैगरी अब अर्को नियममा तद्भव शब्द पहिचान गर्ने अर्को नियममा लागौं। क्षतिपूर्ति दीर्घीभवन भएका शब्द तद्भव हुन्छन्। जस्तै क्षतिपूर्ति दीर्घीभवन भएका शब्दहरू चाहे त्यो दीर्घ लेखिए पनि सुरुमा शब्द आदिमा दीर्घ भए पनि ती के हुन्छन् त तद्भव शब्द हुन्छन्। जस्तै के भनिएको छ, उष्ट्र भनेको छ, उष्ट्रबाट के आएको छ, ऊँट आएको छ। ऊँट दीर्घ लेखिएको छ तर पनि चन्द्रबिन्दु त प्रयोग भएको छ र यो चाहिँ के बनेको छ, तद्भव बनेको छ। दुग्धबाट दूध बनेको छ। किन ऊँट भएको हो भनेपछि यो स कहाँ गयो त, यो पेट काटेको छ, खोइ यो कहाँ लेख्ने भन्दाखेरि यसको क्षतिपूर्ति यसलाई हटाइदिउँ, यसको क्षतिपूर्तिका लागि दीर्घ उ लेखौँ न भनेर चाहिँ ऊँट भएको हो। त्यसको क्षतिपूर्ति दीर्घीभवनको अर्थ त्यही नै हो। दुग्धको दूध, मिष्ठको मिठो, तिक्तको तितो, यी दीर्घ लेखिए पनि चाहिँ तद्भव हुन् है। अब हामी अर्को नम्बरमा जाउँ। तद्भव शब्द पहिचान गर्ने अर्को आधार छ संस्कृतबाट प्राकृत भाषा हुँदै नेपालीमा परिवर्तन भएर आएका अन्य तद्भव शब्द हुन्छन्। संस्कृतबाट प्राकृत भाषा हुँदै नेपालीमा परिवर्तन भएर आएका अन्य तद्भव, अन्य चाहिँ के हुन्छन् त तद्भव शब्द पनि छन्। जस्तै हस्त हत्थ हात, हेर्नुस् है, हस्त संस्कृत शब्द भयो, हत्थ चाहिँ प्राकृत भयो, हात चाहिँ के भयो त कस्तो शब्द भयो, तद्भव शब्द भयो, नेपाली शब्द भयो। धर्म धम्म धाम, नासिक नाक है। अनि त्यसै गरी ओष्ठ ओठ, पूर्वज पुर्खा, कर्म काम, यसरी चाहिँ आएका यी बोल्ड गरिएका अलि कालो अक्षरले लेखिएका यी शब्दहरू चाहिँ के भयो त तद्भव शब्द भए। अर्को आधार छ य अड मोटो छ, पेट काटेको छ, क्ष त्र ज्ञ र ऋ वर्णहरू प्रयोग नभएका संस्कृतबाट परिवर्तन भएर आएका शब्दहरू तद्भव शब्द हुन्। त्यसैगरी अर्को आधार छ शब्दको सुरुमा र बीचमा ह्रस्व लेखिने र संस्कृतबाट परिवर्तन भएर आएका शब्दहरू तद्भव शब्द हुन्। यो शब्दको सुरु र बीचमा भनेको छ यो क्षतिपूर्ति दीर्घीभवन बाहेकको अन्य कुरामा हो, अन्य विषयवस्तुमा हो, अन्य आधारमा हो यो। त्यसैगरी अर्को नियम छ नेपाली भाषामा प्रयोग हुने अधिकांश अनुकरणात्मक शब्द, अधिकांश सबै होइन, अधिकांश अनुकरणात्मक शब्द तद्भव शब्द हुन्। जस्तै हेर्नुस् त कटक्क पेट काट्नु हैन, कपाकप खानु, यी कटक्क छ नि, कटक्क कपाकप करकर किटिक्क कटक्क किरिरी, यी शब्द चाहिँ तद्भव शब्द हुन्, अनुकरणात्मक शब्द है। अन्य शब्द पनि तद्भव हुँदा चन्द्रबिन्दु लाग्छ। जस्तै तसर्थ ती शब्दहरू पनि तद्भव शब्द नै हुन्छन्। जस्तै अच्छी आँखा, अश्रु आँसु, उष्ट उठ, यो माथि आइसकेको छ उदाहरण, सत्य साँचो, यी काला अक्षरमा लेखिएको अथवा अलि बोल्ड गरिएको हाइलाइट गरिएका यी शब्दहरू चाहिँ तद्भव शब्द हुन्। हामीले अहिलेसम्म तत्सम र तद्भव शब्द पहिचान गर्ने केही आधारहरू नियमहरू पढ्यौं। अब जाउँ आगन्तुक शब्द के हो त। आगन्तुक भनेको अतिथि वा पाहुना जो कतैबाट आइपुगेको है, अपरझट वा अचानक आएको भन्ने हुन्छ। सामान्यतया आगन्तुक भनेको बाहिरबाट आएको भन्ने हुन्छ है, बाहिरबाट आएको भन्ने हुन्छ। संस्कृत भाषा बाहेक अन्य भाषाबाट नेपालीमा आएका शब्दहरूलाई आगन्तुक शब्द भनिन्छ। यो अत्यन्त महत्त्वपूर्ण कुरा, यसलाई अलिकति ख्याल गर्नु होला। के भनिएको छ भने संस्कृत भाषा बाहेक अन्य भाषाबाट नेपालीमा आएका शब्दहरूलाई आगन्तुक शब्द भनिन्छ। यदि संस्कृतबाट नेपालीमा आएको छ भने त त्यो तद्भव हुन्छ। त्यसैले संस्कृत बाहेक अन्य भाषाबाट नेपालीमा आएका केही शब्द छन् भने ती शब्दहरू आगन्तुक शब्द हुन्। यस्ता शब्दहरूमा नेपालमै बोलिने राष्ट्रिय भाषाका तथा बाहिरका सबै भाषाका शब्दहरू पर्दछन्। नेपालभित्रै बोलिने थारू भाषा छ, मगर भाषा छ भने तिनीहरूबाट आएका शब्दहरू पनि पर्ने भए।
यी शब्दहरूको वर्ण विन्यास नेपाली उच्चारणकै आधारमा हुन्छ। जस्तो उच्चारण गरिन्छ त्यस्तै लेखिन्छ भनेको नेपालीमा है। आगन्तुक शब्दहरू ल हेर, नेवारीबाट आउन सक्छन्। स्वदेशी आगन्तुक शब्दहरूमा नेवारीबाट खापा, गुन्द्रुक, लाखे, पसल, ढोका, डकर्मी लगायतका यी शब्दहरू परे। त्यसैगरी मैथिलीबाट पैनी, पटुवा, धात यस्ता शब्दहरू। किराँतीबाट पनि मुन्दुम, खम्बु, चाम्लिङ जस्ता शब्द। तामाङबाट चाहिँ च्याङबा, सेलो, डम्फु जस्ता शब्द। अनि त्यसै गरेर चाहिँ गुरुङबाट रोदी, घले, घुम जस्ता शब्द। मगरबाट जाँड, रक्सी, सुँगुर, चुदी, आले, आँसी, रोल्पा, पटुका, पाखी जस्ता शब्द। अनि भोट तिब्बतीबाट चाहिँ दोचा, यति, अनि त्यसपछि लामा, थुक्पा, डाँफे, जिम्बु जस्ता शब्दहरू पर्न आउँछन्। यी शब्दहरू चाहिँ के हुन् त आगन्तुक शब्दहरू हुन् सर, हेर्नु होला। त्यसै गरी विदेशी आगन्तुक शब्दहरू पनि छन्, जस्तो अरबीबाट आएका अखबार, आखिर, इनाम, खतम, इसारा, कसुर, किताब, जुलुस, अख्तियार, अक्षर, अखबार दुई पटक आएको छ हैन, यो अखबारलाई दुई पटक नराखौं हैन। अनि त्यसै गरेर चाहिँ असर, आखिर लगायतका यी शब्द जम्मै शब्दहरू पनि के हुन् त अरबी भाषाबाट आएका आगन्तुक शब्द हुन्। त्यसैगरी चिनियाबाट आएका शब्दहरू लिची, मोमो, चाउचाउ, चाउमिन लगायतका शब्दहरू। जापानीबाट होन्डा, सुजुकी, जुडो, कराते, रिक्सा जस्ता शब्दहरू। त्यसैगरी तुर्की अथवा तुर्केली भाषाबाट आएका चाहिँ गलैचा, कुर्ता, जेब, काबु, लास, बहादुर, सौगात, कुल्ली जस्ता शब्दहरू, मुचुल्का जस्ता शब्दहरू। त्यसैगरी फ्रान्सेली अथवा फ्रेन्चबाट आएका इन्जिनियर, अनि त्यसै गरेर कलेज, कर्फ्यू, कार्टुन, पुलिस, बिगुल जस्ता शब्दहरू पर्छन् आगन्तुक शब्दमा। त्यसैगरी बंगालीबाट आएका गम्छा, माछा, मुङ्ग्री आदि। त्यसैगरी हिन्दीबाट आएका यी शब्दहरू अचम्म, अन्धाधुन्द, अनि आपस, अनि त्यसैगरी अगुवा, कच्चा लगायतका शब्दहरू। त्यसैगरी ल्याटिनबाट आएका शब्दहरू कोटा, क्याम्पस जस्ता शब्दहरू, स्टुडियो जस्ता शब्दहरू। अनि अंग्रेजीबाट आएका शब्दहरूमा चाहिँ इंग्लिश, एजुकेसन, एक्सरे, गोदाम, टेबल जस्ता शब्दहरू, क्यामेरा हैन। अनि त्यसै गरेर चाहिँ डाक्टर, अब अंग्रेजीबाट आएका शब्दहरू भए हैन। अनि तलेगुबाट आएका शब्दहरू चाहिँ गुण्डा, पंखा, डोली, झण्डा, कच्चा आदि शब्दहरू। अनि पोर्तुगालीबाट आएका शब्दहरू चाहिँ साबुन, बुजो, पटुको, पेडा, अचार यस्ता शब्दहरू। अनि त्यसै गरेर चाहिँ अर्को चाहिँ फारसीबाट आएका शब्दहरूमा चाहिँ याद, होस, हजार, पैसा, सरकार, पूर्जा यस्ता शब्दहरू, आम्दानी, जागिर जस्ता शब्दहरू चाहिँ पर्छन्। अब हामीले शब्दहरू यसरी याद गर्छौं, केही हदसम्म आगन्तुक शब्दहरू यस्ता हुन् भन्ने कुरा थाहा पाउँछौं र त्यसका पनि सामान्य केही आधारहरू छन्, ती आधारहरू हेरौं। आगन्तुक शब्द पहिचान गर्ने केही थोरै आधारहरू य, अड, मोटो स, पेट काटेको छ, क्ष, त्र, ज्ञ र ऋ वर्णहरू प्रयोग नभएका संस्कृत भाषा बाहेक अन्य भाषाबाट नेपाली भाषामा आएका शब्दहरू आगन्तुक शब्द हुन्। यी वर्णहरू प्रयोग हुनु भएन र संस्कृत बाहेक अन्य भाषाबाट नेपालीमा आउनु पर्यो, त्यस्तो भयो भने आगन्तुक शब्द हुन्छ। अर्को आधार छ शब्दको सुरुमा वा बीचमा ह्रस्व लेखिने, शब्दको क्षतिपूर्ति दीर्घीभवन बाहेक है। शब्दको सुरुमा र बीचमा ह्रस्व लेखिने र संस्कृत भाषा बाहेक अन्य भाषाबाट नेपाली भाषामा आएका शब्दहरूलाई पनि आगन्तुकका नजरले हेर्छौं हामीले है, आगन्तुक हुन सक्छन् ती शब्दहरू। त्यसैगरी आगन्तुक शब्दमा जहिले पनि के ख्याल गर्नु होला भने मोटो स र पेट काटेको स प्रयोग हुँदैन। आगन्तुक शब्दमा पातलो स प्रयोग हुन्छ, जस्तै स्कुल, इन्टरनेशनल, इंग्लिश, पब्लिकेसन। कतिपय नामहरुमा चाहिँ अब कहीं कतै चाहिँ स्कुल पनि दीर्घ लेखेको पाइन्छ, त्यो गलत हो। इन्टरनेशनल लेख्दाखेरि पातलो स लेख्नु पर्ने मोटो स लेखेको हुन्छ, त्यो पनि गलत हो, किनकि आगन्तुक शब्दमा चाहिँ पातलो स प्रयोग गरिन्छ। आगन्तुक शब्द पहिचान गर्ने आधार भनेको पातलो स हो एउटा, इंग्लिशमा पनि मोटो स हुँदैन, सोही कारणले हो हैन। अब अर्को आधारमा हेर, चन्द्रबिन्दु प्रयोग भएका संस्कृत भाषा बाहेक अन्य भाषाबाट आएका शब्दहरू आगन्तुक शब्द हुन्। जस्तो संस्कृतबाट नेपालीमा आउँदा चन्द्रबिन्दु प्रयोग भएका छन् भने ती तद्भव हुन्, तर अन्य भाषाबाट नेपालीमा आउँदा चन्द्रबिन्दु प्रयोग भएको छ भने ती चाहिँ आगन्तुक शब्द हुन्छन्। यी भए तत्सम, तद्भव र आगन्तुक शब्द पहिचान गर्ने आधारहरू।
अब हामीलाई कस्तो खालको प्रश्न सोधिन्छ त, परीक्षामा कस्तो खालको प्रश्न आउँछ, हामीले कसरी उत्तर लेख्ने भन्ने कुरा यहाँहरुमाझ म भन्दैछु। अभ्यास खण्ड हेर्नुहोस्, तपाईहरुलाई परीक्षामा यस्तो खालको प्रश्न सोध्ने गरिन्छ। तलको अनुच्छेदबाट दुई वटा तत्सम र आगन्तुक शब्द पहिचान गरी लेख्नुहोस् भनेर सोधिएको हुन्छ। 2 नम्बरको प्रश्न तपाईहरुलाई सोधिन्छ, 2 अंक बारको। अब यस्तो छ, यो अनुच्छेदबाट हामीले तत्सम र आगन्तुक शब्द पहिचान गर्ने हो। हामीलाई 2 वटा मात्र तत्सम शब्द र 2 वटा मात्र आगन्तुक शब्द अनुच्छेदमा राखिएको हुँदैन, दिएको हुँदैन है, अलि धेरै दिएको हुन्छ। अब हेर, सडकको माझमा असहाय मेरो निरपानी रङको सुन्दर शान्त र शालीन आलु घोडालाई आफ्नो भयानक पाङ्ग्राले खिच्दै मोटर अघि बढ्यो अनि मेरो कानमा आवाज आयो। यो अनुच्छेदबाट हामीले अब यहाँ सडक छ, माझ छ, असहाय छ, निरपानी छ, रङ छ, सुन्दर छ, अब विभिन्न शब्दहरू छन्। यी मध्ये हामीले पढेको आधारमा, हामीले बनाएको सूत्रको आधारमा, हामीले बनाएको शब्द पहिचान गर्ने जुन खालको नियम छ त्यही आधारमा अब हामीले उत्तर लेख्नुपर्छ। हामीले छुटाउनु पर्ने छ, प्रश्नले भनेको छ 2 वटा तत्सम र आगन्तुक शब्द पहिचान गर्नुहोस् भनेको छ, हो कि होइन? के भनेको छ त, तत्सम र आगन्तुक शब्द पहिचान गर्नुपर्ने छ। अब उत्तर यसरी लेख्ने, तत्सम शब्द भनेर एउटा कोलम बनाउने अनि आगन्तुक शब्द भनेर अर्को कोलम बनाउने, अनि यहाँ प्रयोग भएको जस्तो शान्त तत्सम शब्द, किनभने तत्सम शब्दमा मोटो स प्रयोग भएको हुन्छ, भर्खरै माथि पढेका छौं। पातलो छ त आगन्तुक शब्दमा प्रयोग हुन्छ भनेका छौं, त्यसैले मोटो शब्द स प्रयोग भएको छ भने त्यो तत्सम शब्द हो। अब यहाँ मोटो स प्रयोग भएको यहाँ चाहिँ शान्त भन्ने शब्द यहाँ छ, त्यसैले यसलाई चाहिँ हामी यहाँ शान्त राख्यौं। त्यसैगरी मोटो स शालीन छ, अझ शब्दको बिचमा दीर्घ पनि छ, शालीन लिन पर्दै लागेको छ हैन, त्यसैले चाहिँ यो पनि के भयो त, तत्सम शब्द भयो। त्यसैगरी अब आगन्तुक शब्द सडक हो, मोटर हो हैन, यी सडक र मोटर चाहिँ संस्कृतबाट आएका शब्द होइनन्, अन्य भाषाबाट आएका शब्द हुन्, त्यसैले चाहिँ हामीले यिनीहरूलाई आगन्तुक शब्दमा राख्यौं। यति लेख्नु भयो भने, यति तपाईले यति मात्रै कुरा लेख्नु भयो भने तपाईलाई परीक्षामा 2 अंक दिइन्छ है। अब तपाईहरुको लागि अर्को प्रश्न छ। अब परीक्षामा सधैं तत्सम र आगन्तुक शब्द मात्रै पहिचान गरेर त सोध्दैन, कहिले तद्भव र तत्सम भन्छ, कहिले अनि तद्भव र आगन्तुक भन्छ हैन, त्यस्तो खालको प्रश्न सोधिन्छ। जस्तै अर्को तपाईको लागि प्रश्न छोड्छु म एउटा, प्रश्न नम्बर 2 मा हेर्नुस् त, तलको अनुच्छेदबाट 2 वटा तद्भव र आगन्तुक शब्द पहिचान गरी लेख्नुहोस् भनेको छ। यो अनुच्छेदको उत्तर लेख्ने जिम्मा तपाईलाई छोड्छु। र आज भने म तपाईहरुको माझबाट बिदा माग्छु, बिदा हुन्छु। बिदा हुनु पूर्व फेरि सम्झाउँछु, यहाँहरुको माझमा आज मैले तत्सम, तद्भव र आगन्तुक शब्द पहिचान गर्ने आधारहरू राखिदिएको छु, पढाएको छु। यहाँहरुले यो प्रश्नको उत्तर राम्ररी लेख्नु होला र आगामी दिनमा फेरि अर्को यस्तै उपयोगी भिडियोको साथमा म उपस्थित हुने बाचा गर्दै म एचएन पाण्डे बिदा हुन्छु। नमस्कार।